नमस्कार सेवा याक्थुङ मुन्दुम प्रक्षेपण कार्यक्रम कहिले आउँछ भनेर पर्खिरहनुभएका सम्पूर्ण देश प्रदेशमा रहनुभएका महानुभावहरूलाई अब भने तपाईँहरूको प्रतीक्षाको घडी सकिसकेको छ, किनकि हामी सदाको बिहिबार चाहिँ यो बिहिबार साँझ पनि याक्थुङ मुन्दुम प्रक्षेपण कार्यक्रम लिएर आइसकेका छौँ। तर आज हामी यो याक्थुङ मुन्दुमको पाटोलाई भने एकछिन रोकेर एउटा अत्यन्तै दुःखद घटनाबाट हामी यो कार्यक्रमको परिवेशलाई अगाडि मोड्न गइरहेको छौँ। जस्तै यहाँलाई थाहा छ, हामी हङकङबाट यो आज फेसबुक लाइभमा आइरहेको छौँ र यो हङकङमा गत हप्ता भएको एउटा दुःखद दुर्घटनाको एउटा फेरिलाई लिएर हामी चर्चा परिचर्चा गर्नेछौँ। र आउनुहोस् कति पनि ढिलो नगरिकन हामी हाम्रो कार्यक्रमलाई सुरु गरौँ। सबैभन्दा पहिले नेपाल एसडिडी स्टुडियोको लाइभ प्रसारणमा जोडिनुभएका तमाम महानुभावहरूलाई फेरि पनि सेवारो भन्दै म नवीन स्वाङ सङ्मी, एनएसडिडी स्टुडियोका प्राविधिक मित्र देवमान तुम्बाम्पेज्यू र मलाई कार्यक्रममा सरलीकरण विषय उठान र सहजीकरणको लागि साथ दिँदै हुनुहुन्छ मुन्दुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष भूपेन्द्र चेम्जोङ मुक्कुमज्यू। सेवारो यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण तुतु तुम्याङ यक्ला सुहाङमा नालिगेन थाङबेन सिसागेन मेन्चिन फुनुसका इसुदोक केरेक केरेक मा म लुङमेनिङ सेवारो भन्न चाहन्छु। र आज साँच्चै विशेष कारणले गर्दाखेरि हङकङमा अस्ति भर्खरै तिहारको मुखमा एउटा अकल्पनीय हृदय विदारक एउटा घटना घटेको छ। आगलागीबाट 7 जनाको ज्यान जानुका साथै कयौँ घाइते अवस्थामा गम्भीर अवस्थामा अहिले रहेको हुनाले हामीले यस कार्यक्रमलाई अलिकति मोड परिवर्तन गर्नुपर्ने अवस्था आइपरेको छ। र आज पक्कै पनि यो कार्यक्रमलाई विस्तृत रूपमा जानकारी गराउनको लागि अथवा यो घटनालाई केही नजिकबाट हेर्नको लागि हामीले पक्कै पनि एकजना पाहुना बोलाएका छौँ र पाहुनालाई बोलाउँदै हुनुहुन्छ अब हाम्रो नवीन प्रस्तुता सौमीज्यूले। पक्कै पनि हामीले आज हाम्रो यो विशेष कार्यक्रमको लागि विशेष अतिथिको रूपमा निम्त्याएका छौँ र यो अत्यन्तै हृदय विदारक र मर्मस्पर्शी यो दुःखद घटनालाई के कसरी चाहिँ घट्यो र यस्तो हालको अवस्था के छ भनेर जान्नको लागि हामीले निम्त्याएको छौँ हङकङ नेपाली महासङ्घका सल्लाहकार तथा नेपाली काङ्ग्रेस जनसम्पर्क समिति समन्वय विभागका केन्द्रीय सदस्य कुलप्रसाद गुरुङज्यू। यहाँलाई हाम्रो कार्यक्रममा विशेष स्वागत छ। नमस्कार सेवारो। कुलप्रसादज्यू अहिले सन्चो सुविस्तै हुनुहुन्छ? हजुर। हङकङ अहिले अत्यन्तै दुःखद घडीबाट गुज्रिरहेको छ। हङकङको परिवेश वास्तवमा एउटा सुन्न नपरोस् भन्ने, फेरि पनि भोग्न नपरोस् भन्ने एउटा दर्दनाक घटनाबाट चाहिँ यो चाहिँ हामी अहिले चाहिँ त्यसलाई त्यो भोगेर आइसकेका छौँ। के छ अहिलेको ताजा अवस्था के छ, पछिल्लो अपडेट के छ? हामी हाम्रा दिवंगत हुनुभएका हरूको सङ्ख्या कति छ? अहिले हस्पिटलमा कति सङ्ख्याहरूमा हुनुहुन्छ? यकिन यहाँलाई थाहा छ कि केही कुरा बताइदिनुहोस् त, अहिलेको अवस्था के छ? म सर्वप्रथम त म सम्पूर्ण आज दिवंगत मृत्यु हुनुभएका सबैमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु हङकङको नेपाली जनताको तर्फबाट। र यति दुःखद यो घटना अहिलेको यो युगमा आएर यो घटेको छ। हामी सबै यति ठुलो पीडामा छौँ अहिले कि हङकङ एउटा स्तब्ध भएको छ। हङकङ मात्र होइन, विश्वभरिको नेपालीहरू अहिले स्तब्ध हुनुहुन्छ कि यो अहिले हामीले सुन्नै नसकिने यस्तो किसिमको घटना हङकङ जस्तो एउटा हाइटेक सिटीमा एउटा सहर, यस्तो सहर विकसित सहरमा आएर हामी जुन अहिले पीडा, जुन घटना घटेको छ यो अत्यन्तै दुःखद घटना हो। जो तपाईँहरूले पनि धेरैजनाले लाइभ हेरिराख्नुभयो होला, धेरैजनाले भिडियोहरू हेर्नुभएको होला कि त्यहाँ आगो बल्दै गरेको, बालबच्चा चिच्याउँदै गरेको। तपाईँ अहिले पनि कल्पना गर्दाखेरि पनि मलाई यस्तो पीडा बोध हुन्छ कि अहिले हामी यति ठुलो पीडामा छौँ।
र अहिले यो घटनापछि चाहिँ सम्पूर्ण हङकङको जनताहरूको यस्तो ठुलो एउटा नेपालीप्रति हाम्रो जुन घटनाप्रति एउटा ठुलो एउटा जागेको छ, जुन पीडितहरूप्रति सम्पूर्ण हङकङको जनता, हङकङको सरकार प्रमुखले आएर त्यहाँ भिजिट गरेको छ। हङकङको सरकार प्रमुख आएर हेरेर सम्पूर्ण निरीक्षण गरेर के कस्तो आवश्यक सहयोग गर्नुपर्छ, के अब भविष्यमा यस्तो घटना नघटोस् भन्नको निम्ति जुन अब के गर्नुपर्छ भनेर उहाँले निर्देशन दिएर जानुभएको छ। त्यस्तै हङकङको गृहमन्त्री आएर हामी नेपाली कम्युनिटीको नेतृत्वसँग भेटघाट गरेको छ। हाम्रो नेपाली महासङ्घ लगायतका सबै भेटेर छलफल गरेर कुनै पनि यसमा पीडितहरूप्रति कुनै पनि कमी कमजोरी नहोस्, कुनै पनि समस्याहरूको लागि सहयोग गर्नको निम्ति हङकङ सरकार तयार छ भनेर भन्नुभएको छ। यस्तो छ कि अहिले स्थिति हाम्रो नेपाली कम्युनिटीहरू पनि सम्पूर्ण आफ्नो तर्फबाट सहयोग गर्नको निम्ति लागि परिरहनु भएको छ। हङकङको जनता पनि तपाईँहरूले धेरै पत्रपत्रिका रेडियोमा सुन्नुभयो होला कि हङकङको धनी मान्छे भनेको यहाँको ठुल्ठुलो धनी मान्छे हङकङ, तपाईँहरूलाई लाग्छ हङकङ संसारकै धनी सहरमध्येमा पर्छ र संसारकै बिलियनरहरू पर्ने बस्ने सहर हो। र यहाँको धनी मान्छेहरू हाम्रो जस्तै नेपालीहरू काम गर्ने हाम्रो जस्तै लिका सिंह संसारकै रिचेस्टमा पर्छ र उहाँले हिजो मात्रै $3 मिलियन दिने हङकङ सरकार मार्फत गृह मन्त्रालय सरकार मार्फत दिने घोषणा गरिसक्नु भएको छ। त्यस्तै किसिमले यहाँको शिक्षक योङ भन्ने चाहिँ यहाँको बुद्धिस्ट टेम्पल हो, तिनीहरूले पनि 1 मिलियन दिने घोषणा गरिसक्नु भएको छ। र धेरै मान्छेहरू हामी चाहिँ म नेपाली महासङ्घसँग आबद्ध भएको हुँदाखेरि नेपाली महासङ्घमा म गइरहँदाखेरि त्यहाँ धेरै नेपाली भनेको चाइनिजहरू आएर सम्पर्क गरेर सम्पूर्ण ठाउँमा एड्रेसहरू पत्ता लगाएर जाने, सहयोग गर्ने, नेपालीहरूलाई आर्थिक हरेक कुराले सहयोग गर्ने अहिले भइरहेको छ र कतिले सहयोगको प्रतिबद्धता जाहेर गरिरहेको छ। र नेपाली कम्युनिटी हिजो मात्रै हाम्रो नेपाली महावाणिज्य दूतको पहलमा हाम्रो सम्पूर्ण हाम्रो हङकङ नेपाली महासङ्घ, NRN हङकङ, च्याम्बर अफ कमर्स हङकङ, जनजाति महासङ्घ हङकङ अनि हाम्रो वैचारिक महासङ्घ सबैको एउटा पहलमा सम्पूर्ण हङकङको नेपालीहरूको तर्फबाट यो शोक कार्यक्रमको आयोजना गरेको थियो र यति ठुलो एउटा हाम्रो नेपालीहरूको एउटा उपस्थिति थियो कि हामी सम्पूर्ण नेपालीहरूको अहिले मन रोएको छ, दिल रोएको छ र कहिले पनि अब यस्तो घटना नघटोस् भन्ने हामी सबैको कामना छ। र जति पनि हस्पिटलमा भएको उहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। र धेरै यहाँ चाहिँ अहिले पनि हामीले एउटा कुरा के हामीले अनुभव गरेका छौँ भने हङकङमा आएर हङकङको चाइनिजहरूले पनि हामीलाई धेरै ठुलो सहयोग गर्न खोजिरहेको छ र उनीहरूबाट पनि हामीले ठुलो एउटा सहानुभूति, हङकङ सरकारबाट धेरै ठुलो सहानुभूति सहयोग हामी पाइरहेको जस्तो मलाई लाग्छ। अत्यन्तै यो एउटा दुःखद घटनामा यसरी चाहिँ एउटा मलमपट्टिको रूपमा हङकङका टाइफुनहरू लगायत हङकङ गभर्मेन्टले चाहिँ सहयोग गरिरहेको र राखेको खबर सुन्दा हामीलाई जे भए पनि अलिकति राहतको अनुभव भइरहेछ। म हाम्रा भूपेन्द्र चेम्जोङज्यूलाई एउटा सानो जिज्ञासा राख्न चाहन्छु। भूपेन्द्र चेम्जोङ मुकुमज्यू वास्तवमा उहाँ RSO भनेको रेजिस्टर्ड सेफ्टी अफिसर पनि हुनुहुन्छ। उहाँ के छ नेपालीहरूको बसोबास गर्ने स्थान, उहाँहरूको चाहिँ यसो बसेर खाने एउटा क्लब हाउसहरू वास्तवमा सुरक्षित छैनन्, के छ अवस्था? मेरो विचारमा अब यी नेपाली क्लबहरू वास्तवमा सरकारबाट अनुमति प्राप्त क्लबहरू नै हुन्। तर यसमा के चाहिँ छ भन्दाखेरि मेरो विचारमा त्यसमा चाहिँ अब नम्बर अफ पिपुल होइन, त्यहाँ लिमिटेसन हुनुपर्दछ। अब त्यो ठाउँ भनेको चाहिँ एउटा मेम्बर्स र फ्यामिली मात्रै जम्मा भएर खाने ठाउँ हो होइन, त्यसरी चाहिँ अब धेरै ग्यादरिङ हुने ठाउँ होइन। तर अब हामी अब नेपालीहरूले बेला बखतमा अब ती सानातिना कुराहरूले अब बढी ख्याल नगरेर हामीले अलिकति बढी मान्छे जम्मा गर्ने पनि गरेका छौँ। त्यस हिसाबले पनि यो घटना चाहिँ एउटा जिम्मेवार हुनसक्छ। र अब कस्तो छ भन्दाखेरि अस्ति पनि एउटा मैले कम्प्लेन कता मैले सामाजिक सञ्जालमै देखेको थिएँ। अब नेपालीहरू वास्तवमा सेफ्टी, विशेष गरी हामी कन्स्ट्रक्सनमा काम गर्छौँ होइन, म कन्स्ट्रक्सनमा काम गरेको लगभग चाहिँ 15-20 वर्ष भइसक्यो र हरेकचोटि म सेफ्टी अफिसर नहुँदाखेरि पनि, म कामदारकै रूपमा रहँदाखेरि पनि मैले सबभन्दा पहिले 2001 सालदेखि यता 2001 सालभन्दा उता चाहिँ यो के अरे ग्रिन कार्डको सेफ्टीको बेसिक ट्रेनिङको चाहिँ व्यवस्था थिएन। त्योभन्दा यता मेको 2001 देखि यता हामी लगातार रूपमा चाहिँ सेफ्टी पढिरहेछौँ
हैन। सबै कामदारहरू प्रायः जसो नेपाली, हरेक नेपालीहरूको एउटा घरमा एकजना चाहिँ के अरे कन्स्ट्रक्सन वर्कर कुनै जमानामा भएको छ र उसले चाहिँ ट्रेनिङ लिएकै छ। यसको मतलब चाहिँ सबै नेपालीहरू चाहिँ एक प्रकार चाहिँ सेफ्टी ट्रेनिङ लिएका छन् र यो बेसिक कन्स्ट्रक्सन सेफ्टी ट्रेनिङभित्र आगोको चाहिँ सेफ्टी पनि आउँछ। कम्तीमा पनि त्यहाँ एउटा टपिक चाहिँ फायर सेफ्टी भनेर जहिले पनि पढाइन्छ। अब त्यसमा केमिकल कसरी म्यानेजमेन्ट गर्ने अथवा चाहिँ फ्लेमेबल लिक्विड्सहरू कसरी चाहिँ म्यानेज गर्ने, आगो लाग्यो भने कसरी चाहिँ निभाउने, त्यस पछाडि भाग्ने ढोका एक्जिट डोरहरू कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ बेसिक नलेज सबैले सिकाइन्छ। हरेक मान्छेले सिकाइन्छ। म सेफ्टी अफिसर भएर मात्रै होइन, जो मान्छे चाहिँ के अरे सामान्य रूपमा कन्स्ट्रक्सनमा काम गर्दछ त्यो मान्छेले यो ज्ञान हुनुपर्दछ। तर अब के रह्यो भन्दाखेरि कुरा चाहिँ हामीले नलेज चाहिँ एउटा एकातिर छ, हामीले नलेज त लिएका छौँ सेफ्टीको, हामीलाई थाहा छ के अरे हरेक के अरे घरमा कम्तीमा पनि अथवा चाहिँ यस्तो ग्यादरिङमा एउटा एक्जिट चाहिँ क्लियर एक्जिट हुनुपर्दछ अथवा एउटा चाहिँ के अरे कम्तीमा पनि एउटा आगो निभाउने यन्त्रसम्म पनि त्यहाँ उपलब्ध हुनुपर्छ भन्ने कुरा हुनुपर्छ भन्ने कुरा हामीलाई थाहा हुँदाहुँदै पनि अब कतिपय अवस्थामा यो कुराहरू नभएको देखिन्छ हैन। त्यसो भएर पनि अलिकति यो घटना चाहिँ जिम्मेवार हुनुपर्दछ। हामीले जानेका छौँ सेफ्टी कसरी गर्ने भने हामीले जानेका छौँ, तर त्यसलाई चाहिँ प्रपर उपयोग हामीले गरेनौँ। त्यो चाहिँ हामीले चाहिँ त्यो गाइडलाइन अनुसार अथवा रुल अनुसार हामीले फलो नगर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ अब त्यो घटना हुनसक्छ। हुन त अब यसमा के कसो थियो त्यसलाई म जिम्मेवारी सेफ्टी नै अथवा त्यहाँ ल्याक अफ नलेजै हो भन्ने कुरा त म भन्न सक्दिनँ, किनभने म त्यो ठाउँमा इन्सपेक्सन गर्न गएको पनि थिएन पहिले र म त्यसमा इन्भेस्टिगेसन गर्ने के अरे कुनै जिम्मेवार व्यक्तित्व पनि होइन। भोलिपर्सि जिम्मेवार व्यक्तित्वहरूले अब त्यहाँ भन्लान् होइन, सायद चाहिँ अब एक्जिट डोर के थियो होला अथवा चाहिँ अब फायर एक्सटिङ्ग्विसर नभएर हो कि अथवा कुनै चाहिँ अब भाग्ने बाटो राम्रो नभएर हो कि त्यो कुरा चाहिँ भोलि जानकारी होला। तर पनि एटलिस्ट सामान्य रूपमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि एटलिस्ट केही चाहिँ ग्यादरिङ हुने ठाउँहरूमा चाहिँ फायर को चाहिँ सेफ्टी हुन आवश्यक हुन्छ। जस्तो त्यसमा फायर डोर लगायत एक्जिट डोरहरू र फायर एक्सटिङ्ग्विसरहरू भएको खण्डमा त्यसलाई चाहिँ अब बेलैमा आगो सानो हुँदै नियन्त्रण गर्न सकिने अवस्था रहेको छ। अब एटलिस्ट हामीले चाहिँ के चाहिँ म यो के अरे लाइभ मार्फत म के भन्न चाहन्छु भने हङकङ तथा विश्वमा रहेका सबै के अरे हाम्रो मित्रहरूलाई म एउटा सेफ्टी अफिसरको हैसियतले एटलिस्ट हामीले चाहिँ फायर सेफ्टीलाई कम्तीमा पनि अथवा चाहिँ सामान्यभन्दा सामान्य के अरे घरमा पालन गर्नुपर्ने सेफ्टी हामीले पालन गरौँ। त्यसो गऱ्यो भने यस्ता किसिमका दुर्घटनाहरू फेरि दोहोरिनबाट बच्न सकिन्छ। यो एउटा शिक्षाको रूपमा हामीले लियौँ होइन। हुन त अब यसमा ठुलो दर्दनाक घटना घटेको छ, हृदय विदारक घटना घटेको छ, अकल्पनीय घटना घटेको छ। त्यसमा रहेका चाहिँ अब त्यस परिवारहरूलाई के अरे परेको पीर, साइकोलोजिकल लस, अनि त्यस पछाडि अब अन्य लसको कुरा त कुरै नगरौँ होइन, प्रपर्टी ड्यामेज होला, अब धेरै कुराहरू छ। तैपनि अब हामीले यतिखेर चाहिँ हामी के कामना गरौँ भनेदेखि भविष्यमा यस्ता किसिमका घटनाहरू नघटुन् होइन, त्यतापट्टि चाहिँ हामीले ध्यान दिनुपर्दछ। र यसै अवसरलाई उपयोग गर्दै म ती के अरे जुन घटनाबाट दिवंगत हुनुभएका सम्पूर्ण दिवंगत आत्माहरूको चिर शान्तिको कामना पनि गर्न चाहन्छु र भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र त्यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र अब फ्यामिली मेम्बरलाई अथवा परिवारलाई अथवा चाहिँ आफन्तहरूलाई म हृदयको भित्री कुनाबाट म समवेदना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद मुकुमज्यू। म फेरि फर्किएर हाम्रो सल्लाहकार, हङकङ नेपाली महासङ्घका सल्लाहकार श्री कुलप्रसाद गुरुङज्यूसँग आएँ। गुरुङज्यू, पहिला भन्दै हुनुहुन्थ्यो हङकङका ठुल्ठुला व्यापारिक संस्था, चाइनिजहरूका ठुल्ठुला फाउन्डेसनहरूले चाहिँ सहयोग गर्नुभयो भनेर भन्नु। हङकङमा नेपाली संस्थाहरू 200भन्दा बढी लगभग छन्। के उनीहरूले चाहिँ कस्ता खालको क्रियाकलापहरू भइरहेछ, उनीहरूले चाहिँ यो घटना पछाडि के कस्ता कामहरू गरिरहेछन्, केही ताजा केही कुराहरू छ भने बताइदिनुहोस् न।
अब यसमा चाहिँ कस्तो भने अब हङकङमा चाहिँ सबै नेपालीहरूले चाहिँ यसमा सहयोग गर्नलाई अब तयार छन् देखिएको छ होइन। यसमा चाहिँ कुनै दुई मत छैन कि सबै नेपालीहरू कसरी सहयोग गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने बारेमा। तर अहिले चाहिँ के छ भने अब होइन त अब नेपाली केही संस्थाहरूले अब के भन्छ अरे यो च्यारिटेबल संस्थाहरूले चाहिँ फन्ड राइजिङको कुराहरू पनि अगाडि बढाइरहेको देखिन्छ र यहाँको धेरै अरूहरूले पनि अब नेपाली सङ्घ संस्था मार्फत सहयोग गर्न खोजिरहेको जस्तो देखिन्छ होइन। र धेरै जसोले कतिपयदेखि हामीले जस्तै म कति ठाउँमा जाँदाखेरि अब उनीहरू आफै नै गएर सहयोग गर्न खोजिरहेको पनि देखिन्छ र नेपाली सङ्घ संस्थाहरूले पनि हाम्रो चाहिँ अब यो तत्काल के गर्ने भन्ने कुरोमा नै अलिकति कन्फ्युजन भएर हो। नत्र भने अब हाम्रो नेपाली सङ्घ संस्थाहरू पनि सायद अब ढिलै भए पनि बिस्तारै सबै यसमा आर्थिक सङ्कलनदेखि लिएर कसरी, किनभने यहाँ धेरै नेपाली सङ्घ संस्थाहरू छ। अब मेन अब दुई चारजना अब जुन अब हङकङ नेपाली महासङ्घ अन्तर्गत नै 30-32वटा संस्थाहरू छ। अनि त्यस्तै अब आदिवासीहरूको पनि त्यस्तै संस्थाहरू छ। अब एनआरएन अब त अब विदेशमा सम्पूर्ण के अरे नेपालसँग सम्पर्क हुने चाहिँ अब एनआरएन नै हो। त्यसले गर्दाखेरि अब अरू पनि यहाँ राजनीतिक पार्टीको भातृ संस्थाहरू जम्मै यहाँ सबै राजनीतिक पार्टीको छ। त्यसले गर्दाखेरि अब मेरो विचारमा अब यो सबै हामी बिस्तारै यो चाहिँ किनभने सबै नेपालीहरूले चाहिँ के गरौँ भन्ने भइरहेको छ अहिले। कसरी किनभने हङकङमा कस्तो छ भने आर्थिक सङ्कलन गऱ्यो भने पनि अब कस्तै अब च्यारिटेबल संस्थाबाट गर्नुपर्ने स्थिति हुन्छ कति कुराहरू। दोस्रो कुरो के भनेदेखि अब बाहिरबाट फन्ड राइज गर्ने हो भने पनि अब पर्मिसन लिनुपर्ने स्थितिहरू आउँछ। अनि त्यसले गर्दाखेरि अब हामी आपसमै गरेर सहयोग गर्ने कुराहरू चाहिँ अब सबै नेपालीहरूले अहिले मेरो विचारमा धेरैले सुरु गरिरहेको जस्तो लाग्छ। जस्तै तपाईँको अब विभिन्न हाम्रो टोल अब जिल्लावासी जिल्ला गर्ने कुरो त अब त्यो त सब क्षेत्र गरिरहेको हुन्छ। त्यो त सबै गरेको कुराहरू त अहिले तत्काल थाहा हुँदैन। त्यो त सब किनभनेदेखि सबैले आफै ठाउँमा किनभने यसले चाहिँ हामी नेपाली सबैलाई गर्नुपर्छ भन्ने संवेदनशील विषय छ यसमा। र यसले चाहिँ के भनेदेखि अब अहिले हङकङको ठुल्ठुलो अब धनी मान्छेहरूबाट पनि डङडङ आउँदाखेरि पनि हामीले पनि के भनेदेखि हामीले पनि गर्नुपर्छ। हामी थोरै किन्नुहोस् थोरै किन नहोस् तर हामीले पनि गर्नुपर्छ। किनभने कसरी गर्ने भन्ने कुरो मात्रै हो यो। वास्तवमा मैले यो घटना पछाडि धेरै यसो फेसबुकहरूमा हेर्दा धेरैको स्ट्याटसहरूमा धेरै साथीभाइहरूले भन्ने कुरा चाहिँ के छ भन्दाखेरि जताबाट आए पनि डोनेसन आउँछ, डोनेसन चाहिँ तलमाथि नहोस्, मतलब यसलाई चाहिँ सही ठाउँमा सही व्यक्तिलाई पुगोस्। बिचको बिचौलिया बनेर कसैले पनि संस्थाको अर्गनाइजरहरूले अथवा जसले पनि यसको बिचमा बसेर बिचौलिया बसेर खाने कुरा चाहिँ नहोस् भनेर उहाँहरूले खबरदारी गरिराख्नु भएको छ। त्यो राम्रो त हो, तर के छ संस्थाहरूमा यो गभर्मेन्टहरूले दिने राहतहरू त डाइरेक्ट पीडितको हातमा जान्छ होइन र कि संस्था मार्फत आउँछ? यो चाहिँ प्रायः हङकङ गभर्मेन्टबाट आउनेहरू चाहिँ पनि अब उनीहरूले किनभने उनीहरूले नै भने हुन्छ। जस्तै अस्ति शिक्षकले कसले भने उनीहरूले चाहिँ हरेक मृतकलाई 50,000, घाइतेहरूलाई 30,000 अनि त्यो परिवार त्यसरी कसरी उनीहरूले नै फिक्स गरेर उनीहरूले नै बाँड्ने भन्छ होइन। त्यस्तै अब हङकङ गभर्मेन्ट लिगा सिंहले दिने पनि गभर्मेन्टले भन्छ, गभर्मेन्टले नै, किनभने यसमा धेरै कुरो छ पछि लङ टर्म कुरा छ। किनभनेदेखि उसको मृतक त मरिहाल्यो होइन, त्यसपछिको उसको फ्यामिलीहरूले चाहिँ कसरी भनेको कसैको बच्चाहरू होला के होला त लङ टर्म पढाउनु पर्ने कुरा हुन्छ, शिक्षाको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ, पालन पोषणको कुराहरू हुन्छ, पीडित पक्षको आफन्तहरू होला, कसैको उनीहरूको आश्रितहरू होला, उनीहरू सबैले गर्दाखेरि यो चाहिँ जङ्गल ल्याएर पैसा हात दिएपछि त्यो सकियो हुँदैन, त्यो होइन, त्यो सजिलो तरिकाले चाहिँ यो हुँदैन। र यो त्यो असर त लामो समयसम्म हुन्छ, किन भविष्यसम्म हुन्छ। त्यहाँ कति सानो बच्चाहरू कति होइन, अब कसैले आमा गुमाए, कसैले बाबा गुमाए, होइन भने उनीहरूको कुरो छ। अनि त्यो पैसा चाहिँ जम्मा हुने बित्तिकै सबैलाई सर बाँडेर त भएन त्यहाँ त होइन। त्यसले गर्दाखेरि यो चाहिँ अहिले तत्कालको लागि पनि मान्छेहरूले त्यहाँ घरमै गएर घरै पैसा दिने, कुपन दिने दुनियाँ गरिरहेको छ अहिले। ठिकै छ, यो एउटा पोजिटिभ कुरा हो। हामीलाई हाम्रो समुदायलाई एउटा हङकङका सबै पक्षहरूबाट सहयोग आउनु एउटा पोजिटिभ कुरा हो।
मुकुमज्यू वास्तवमा के छ हामीलाई अहिलेको पहिलो आवश्यकता भनेको त उनीहरूलाई सिम्प्याथी दिने अथवा सहानुभूति दिने, उनीहरूसँग राम्ररी गएर चाहिँ हामीले चाहिँ सहयोग गर्छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस्, यस्तो घटना बाट चाहिँ तपाईँहरूलाई चाहिँ यसरी नगर्नुहोस्, दुखित नहुनुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनेर भन्नुपर्ने अवस्थाको फेज होइन र यो? वास्तवमा नै अब सबभन्दा के हो भन्दाखेरि प्रमुख कुरा भनेको यतिखेर भनेको चाहिँ उनीहरूको पीडा भनेको चाहिँ नि एउटा घाइतेहरूको उनीहरूको पीडा छँदैछ र उनीहरूको त्योभन्दा पनि ठुलो पीडा भनेको साइकोलोजिकल पीडा हो। उनीहरूको चाहिँ सबभन्दा ठुलो चाहिँ समस्या भनेको उनीहरू जो मान्छे घाइते छैनन् भने पनि अब सबभन्दा ठुलो समस्या भनेको उनीहरूको तत्कालीन राहत भनेकै नम्बर 1 राहत चाहिँ वास्तवमा कन्सोलेसन नै हुनुपर्छ जस्तो लाग्छ होइन। उनीहरूले सान्त्वना नै आवश्यक परेको छ यतिखेरको अवस्थामा। के अरे हामीले अथवा कम्युनिटीले अथवा सरकारले अथवा सम्बन्धित स्टेक होल्डरहरूले केही गर्न सकिएन। उनीहरूलाई चाहिँ हजुर तिनीहरू लगायत समाज अभियन्ता लगायतले उनीहरूको चाहिँ जुन इमोसनल्ली हामीले चाहिँ यतिखेर ट्रिटमेन्ट गर्न सकेनौँ भने त्यसैले झन् ठुलो चाहिँ अर्को रूप लिन सक्छ होइन। त्यसले गर्दाखेरि हामीले यतिखेर भनेको मलाई जहाँसम्म लाग्छ उनीहरूले साइकोलोजिकल्ली इमोसनल्ली ट्रिटमेन्ट गर्न चाहिन्छ। त्यसको साथसाथै अब भविष्यमा अब हुने कुरा भर्खरै हाम्रो चाहिँ पाहुना कुलप्रसाद सरले भनिसक्नु भएको छ होइन। लङ टर्मको लागि त्यो कुरा अब सेकेन्ड स्टेपमा पक्कै आउँछ, किनभने अब एउटा व्यक्ति के अरे नहुनु भनेको एक किसिमले अब अहिले इमोसनल पीडा त छँदैछ, अर्को कुरा चाहिँ तपाईँको इकोनोमिक लस पनि हो भोलि होइन। उसलाई चाहिँ अब के अरे बालबच्चाहरू पालन पोषण एजुकेसनदेखि लिएर सम्पूर्ण कुराहरू अब कसले गर्ने त्यो अर्को त्यो सेकेन्ड फेजमा आउँदैछ। तर फर्स्ट फेजमा चाहिँ वास्तवमा हामीले उनीहरूलाई कन्सोलेसन दिनु नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। ठुलो कुरा हो होइन। के छ कुलप्रसादज्यू, हाम्रो यो नेपाली समाजमा हामी के अब चेतनाको कमी हो, हाम्रो लापरवाही हो यो घटना हुने? के छ तपाईँको विचारमा? यो मेरो विचारमा चेतनाको कमी त होइन होइन, तर हाम्रो चाहिँ अलि लापरवाही नै हो। हामी जबसम्म आफू चेत्दैनौँ तबसम्म अरूको चाहिँ हामी धेरै देखासिके चाहिँ नगर्ने भनेको मतलब कि हामीले चाहिँ चेतनाको कमी नि भन्ने हो भनेदेखि त अब हाम्रो मुकुजी लागि भन्नु उहाँहरू त पुरा सेफ्टी ट्रेनिङ, प्रायः नेपाली सेफ्टी ट्रेनिङ नगर्ने मान्छे हुँदैन, प्रायः हुँदैन भनेको त्यो त सबै चेतना थाहा छ होइन, यो सबै कुरो थाहा छ। तर हामी चाहिँ जहिले पनि लापरवाही गरिदिन्छौँ होइन, हामी लापरवाही गरिदिन्छौँ भनेको मतलब कि भइहाल्छ, चलिहाल्छ नि, भइहाल्छ नि, के भएछ र होइन। यो हङकङ हो, एकदम स्वतन्त्र ठाउँ छ, यस्तो छ, यहाँ त्यति केही नभएसम्म यहाँ पुलिसले पनि त्यति कडा गर्दैन, यो गर्दैन भनेर हामीले त्यसैको फाइदालाई चाहिँ हामीले गलत फाइदा लिएर हामीले चाहिँ धेरै लापरवाही गरिदिएर अहिलेको घटनाहरू घट्नुको कारण हो। किनभनेदेखि हङकङमा चाहिँ प्रायः जसो तपाईँले कम्प्लेन नगरीसम्म चाहिँ अब पुलिसले नै आएर तपाईँलाई दुःख दिने काम चाहिँ गर्दैन। तर हामीले चाहिँ अब क्लब लाइसेन्स लियो, क्लब लाइसेन्स लिइसकेपछि अब त्यसबाट हामीले चाहिँ कस्तो हुन्छ भने लिक्वर लाइसेन्स लिनुपर्ने हुन्छ, फुड लाइसेन्स लिनुपर्ने हुन्छ, त्यो कुराहरू चाहिँ हामीले मापदण्ड पुरा गर्दैन। अब भइहाल्यो नि, चलिहाल्यो नि भनेर चाहिँ हामीले त्यो कम्प्लिट नगर्ने कारणले गर्दाखेरि अनि त्यसपछि त्यो लाइसेन्सहरू लिँदाखेरि त्यहाँ फायर एक्जिटको कुराहरू हुन्छ कि एक्जिटको कुराहरू हुन्छ होइन, सबै कुराहरू हुन्छ, त्यो पुरा गर्नलाई हामीलाई झन्झट लाग्छ। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ यो कुराहरू लापरवाही अलिकति लापरवाही नै हामीले गर्छौँ। यो कुरा हो घटनाका कारक तत्त्व बनिन्छ होइन, यो लापरवाही का वास्तवमै हो। प्रदेशमा हामी छौँ, प्रदेशमा आफ्नै मर्महरू हुन्छन्, प्रदेशमा आफ्नो गाउँ समाज देशदेखि टाढा बस्दा आफ्नै समस्याहरू हुन्छन्। ती समस्याहरूको बावजुद पनि थप यसरी एउटा दुर्घटनाले समस्या निम्त्याइदिँदा त्यो विभलको अवस्था बनाइदिँदा वास्तवमा अहिले यो समाचारले विश्वलाई नै एउटा विश्वमा रहेका नेपालीहरूलाई तानिरहेको अवस्था छ। के छ हामी हङकङेलीहरूको एउटा क्लब घरहरू यसरी अवस्था छ मुकुमज्यू। हङकङमा बस्ने नेपालीहरू पनि अलिक सस्तो घरको भाडामा बसोबास गर्ने भनेर पुरानो घर रोज्ने गरेका छन्। हामीले देखिरहेछौँ केही पुराना घरहरू, कि तिनीहरूको लागि कतिको हाम्रो लागि सेफ्टी छ यसको? हो, त्यो कुरा त दुईवटा कुरा छ यहाँ। अब कतिपय अब अहिले बनेका क्लब हाउसहरू अब तिनीहरू चाहिँ अब लाइसेन्स अघि नै भनियो क्लब
हाउसको लागि लाइसेन्स लियो, त्यसमा चाहिँ अब अन्य कुराहरू पनि त्यहाँ प्लस होइन, अनलाइसेन्स कुराहरू पनि त्यहाँ, अनसेन्सर्स कुराहरू पनि त्यहाँ भइराखेको हुनसक्छ। त्यो एउटा एक किसिमको चाहिँ नेग्लिजेन्स हो। अनि हामी बस्ने चाहिँ वास्तवमा हामी धेरैलाई थाहा छ। हामी नेपालीहरू बस्ने भनेको चाहिँ स्वाभाविक के छ भन्दाखेरि नेपालीहरूको चाहिँ लो इन्कम छ हाम्रो होइन। हाम्रो चाहिँ के अरे इकोनोमिक स्ट्यान्डर्ड एकदमै लो भएको कारणले हाम्रो अर्को चोइस छैन, हाम्रो विकल्प छैन। किनभने हामी सबैले के अरे सरकारी घर एप्लाई गरे पनि छैनौँ र धेरै चाहिँ अब प्रोसेसमा होला नि। त्यसले गर्दाखेरि प्रोसेसमा आइन्जेलसम्म त हाम्रो बाध्यता हो, नेपालले त्यहाँ बस्नै पर्छ, बाध्यात्मक परिस्थिति हो, त्यसमा बस्नै पर्छ। र ती पुराना घरहरू जुन के अरे भन्नाले पुराना घर भन्नाले लगभग 50 वर्षभन्दा माथि होइन, 60 वर्षभन्दा माथिको घरहरू जुन अहिले यो घटना पछाडि हङकङ सरकारले लगभग 2500वटा घरहरू चाहिँ निरीक्षण पनि गर्ने भएको छ अहिले। अब राम्रो कुरा है। अब हेर्दै जाने भने हामी नेपालीहरू विशेष बस्ने ठाउँ भनेको यिनै पुरानो घरमा हो। यसमा बाध्यताले बसेका छौँ। हामी बसेकै घर पनि तपाईँहरूले निरीक्षण गर्नुभयो भने यदि हामी चाहिँ गभर्मेन्ट हाउसमा बसेका छैनौँ अथवा हामीले चाहिँ अब नयाँ फ्ल्याटमा बसेका छैनौँ भने, अथवा कोही बसेका छौँ भने पनि हाम्रो छिमेकी नेपाली अधिकांश साथीहरू बसेको ठाउँमा जाने हो भने त्यसमा धेरै कुराहरूको कमी छ। जस्तो सेफ्टी, फायर सेफ्टीको विषयमा पनि धेरै कुराहरू छन्। जस्तो के अरे नयाँ घरहरू सबैमा के छ भन्दाखेरि आगो लाग्ने बित्तिकै, धुवा आउने बित्तिकै तपाईँको अटोमेटिकली त्यहाँ अलार्म चाहिँ एक्टिभेसन हुन्छ। अलार्म एक्टिभेसन हुने बित्तिकै चाहिँ तपाईँको त्यहाँ वरिपरि राखिएको स्प्रिङ्कलर जुन चाहिँ स्प्रिङ्कल हुन्छ, के अरे वाटर चाहिँ पानी छम्किने, त्यो आफै छम्केर चाहिँ घुमेर छम्किन्छ। तर त्यस्ता किसिमका घरहरू चाहिँ हामी बसेको घरमा छैन। र त्यो के अरे सिस्टम भएका घरहरू हामी हायर गर्न सक्दैनौँ। हाम्रो बाध्यता हो, हाम्रो महँगो पर्छ। हामी महिनामा चाहिँ हाम्रो आम्दानीको महिनामा 15,000 रुपियाँ कमाउँछौँ एकजना सेक्युरिटी गार्डले, अनि चाहिँ त्यो घरको दाम 20,000 पर्छ, कसरी चाहिँ अफोर्ड गरिन्छ होइन। त्यसले गर्दाखेरि पनि यो हाम्रो बाध्यात्मक कुराहरू छन्। त्यसले गर्दाखेरि अब यहाँ हामीले आफैले पनि बढी मात्रामा सुरक्षाको आफ्नो सुरक्षा आफैले अपनाउनु पर्ने अवस्था त छँदैछ होइन। त्यसमा अब सरकारले पनि अलिकति यो विषयमा विशेष गरी नेपाली मात्रै नभएर लो इन्कम फ्यामिलीहरूलाई, यो पुरानो घर भएका चाहिँहरूलाई चाहिँ अलिकति विशेष निगरानी र त्यसमा चाहिँ अब केही कुराहरू, केही थप सुविधा दिएर त्यसमा फायर सेफ्टी र त्यहाँ जस्तो कतिपय ठाउँ के छ भन्दाखेरि इभन तपाईँ भाग्ने ठाउँ पनि राम्रो छैन, अँध्यारो छ होइन। अब त्यो कसैले हेरिरहेको छैन, बिल्डिङ म्यानेजमेन्टले पनि हेरिरहेको छैन। अब स्टेयर केसहरू के अरे मेन्टेन गरेको छैन, जाँदाखेरि चाहिँ लडिने अवस्थाहरू छ, कतिपय ठाउँमा ढोका राम्रो नहोला होइन, आदि इत्यादि कुराहरू चाहिँ पनि अब सरकारको तर्फबाट पनि गर्ने कुराहरू विद्यमान छन् मेरो विचारमा। वास्तवमा हो गुरुङ सर, मैले के अरे तपाईँ त डापको मेम्बर पनि हुनुहुन्छ। डाप अहिले सरकारमा छ होइन। के छ सरकारलाई तपाईँहरूले केही त्यस्तो आवाजहरू, जस्तै नेपालीहरू असुरक्षित ठाउँमा बस्न बाध्य छन्, यिनीहरूलाई चाँडोभन्दा चाँडो चाहिँ गभर्मेन्ट हाउसहरू एप्लाई गरेर उहाँहरूलाई चाहिँ गभर्मेन्ट हाउसमा सिफ्ट गराएर अलिक सुरक्षित वातावरणमा बस्ने वातावरणको लागि तपाईँहरूको पहल भएको थियो अथवा हुनेछ के छ? यो यस्तो छ हेर्नुहोस् नवीनजी कि हामीहरू विदेश आएका छौँ होइन। विदेश भन्नाले हाम्रो देशभन्दा हामी धेरै टाढा छौँ यहाँ होइन। यहाँ आएपछि अब हामीले चाहिँ यहाँको सबैभन्दा ठुलो कुरो चाहिँ इन्टिग्रेसन भन्छ होइन, कि यहाँको जनतासँग हामी कसरी नजिक हुने, जसरी यहाँको सरकारसँग कसरी नजिक हुने र हाम्रो कम्युनिटीलाई हामीले कसरी राम्रो गर्ने। हाम्रो सोचाइ भनेको चाहिँ हामीले खालि फोकस भनेको हाम्रो कम्युनिटीलाई कसरी राम्रो। जस्तै म एउटा नेपाली काङ्ग्रेसको मान्छे हुँ र म बिपी कोइरालासँग म धेरै प्रभावित मान्छे, र बिपी कोइरालाले जहिले पनि के भन्नुहुन्थ्यो भनेदेखि हामी राजनीति के को लागि गर्ने भन्थे, जनताको लागि होइन। हामीले राजनीति गर्ने भनेकोलाई चाहिँ जनताको लागि, हाम्रो जनतालाई हामीले कसरी उठाउने, कसरी अगाडि बढाउने, कसरी यो ठाउँमा अरूको प्रतिस्पर्धामा लाने, हाम्रो प्रयास भनेको त्यो हो। त्यसको लागि चाहिँ हामीले चाहिँ विदेशमा आएपछि, यो ठाउँमा आएपछि तपाईँले संसारभरि नै माइनोरिटीलाई हेर्नुहोस्, माइनोरिटी प्रायः जसो यस्तो ठाउँमा चाहिँ अलिक सरकारसँगै हामीले चाहिँ गर्छौँ। किनभने हामीले त हाम्रो सामान्य आवश्यकता, शिक्षादेखि लिएर हरेक कुराको आवश्यकताको कुराहरू, सानो बसोबासको कुराहरू, घरको कुराहरू
यो सबै कुराहरू हाम्रो बेसिक कुराहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ सरकारसँग राम्रो सम्बन्ध राखेर कसरी हुन्छ हामीले आफ्नो कुराहरू मागहरू बढाउँदै लाने हो। जस्तै अब यो घरको कुराहरू, हाउसिङको कुराहरू, अहिले धेरै नेपालीहरूले हाउसिङको घरहरू पाएर सस्तो घरमा पाउँछ। हाउसिङ घरहरू कति राम्रो घर हुन्छ होइन, सस्तो। अनि हामीले कति मान्छेलाई एप्लाई गर्न पनि हामीले इन्करेज गर्छौँ, यसरी एप्लाई गर्नुहोस्, टाइम लाग्छ। अब गभर्मेन्टले अहिलेको यो हङकङ गभर्मेन्टले पनि यो समस्या धेरै भोगिरहेको छ। त्यसैले गर्दाखेरि हङकङ सरकारले चाहिँ बढीभन्दा बढी अब के अरे गभर्मेन्ट घरहरू निर्माण गरोस् र हामी सबैलाई भनेको मतलब कि गभर्मेन्ट घरमा जो सम्भव छ उनीहरूले नयाँ ठाउँमा जान्छ भनेदेखि अब सम्भव छैन भने उनीहरूलाई चाहिँ गभर्मेन्ट घरहरू प्रोभाइड गरिदिने, यो चाहिँ धेरै कुरो भइरहेको छ। र गभर्मेन्टले पनि धेरै नेपालीहरू अहिले पहिला त्यो थिएन, अहिले धेरै नेपालीहरूले गभर्मेन्ट घरको पाइरहेको स्थिति छ। त्यसले गर्दाखेरि अहिलेको यहाँको लिभिङ स्थान पनि नेपालीहरूको पहिलाको तुलनामा हामी त भर्खरै आएको, हामी त 15-20 वर्ष भयो। इन्डियनहरू पाकिस्तानीहरूको 150 वर्षदेखि उनीहरूको इतिहास छ होइन। भनेदेखि त हामीले यो बेलामा मलाई लाग्छ कतिपय नेपाली हामी गर्व लाग्छ कि नेपालीले धेरै राम्रो प्रगति गरेको पनि हामीले देख्छौँ यहाँनिर होइन। चाहे रेस्टुरेन्ट क्षेत्रमा होस्, अरू क्षेत्रमा धेरै राम्रो काम प्रगति पनि गरिरहेको छ यहाँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यहाँ बसेर मेरो प्रयास अथवा हामीले चाहिँ जहिले पनि सरकारसँग राम्रो सम्बन्ध राखेर हाम्रो कम्युनिटीलाई हामीले कसरी अगाडि बढाउने, चाहे शिक्षाको, किनभने यहाँ चाहिँ भाषाको कुराहरू छ। चाइनिज भाषा मिडियम, इङ्ग्लिस मिडियममा पढ्ने कि चाइनिज मिडियममा पढ्ने कि गभर्मेन्ट स्कुलहरू जाँदाखेरि त समस्या हुन्छ। त्यसले गर्दाखेरि यो कुराहरू पनि हामी धेरै उठाउँछौँ, हामीले त्यो कुराहरू उठाउँछौँ। गभर्मेन्टले तपाईँलाई थाहा छ के अरे हङकङ सम्बन्धी नेपाली भाषाको फ्री उसहरू बुकहरू उनीहरूले वितरण गर्छ कि हरेक जानकारी कि नेपाली कुनै पनि समस्या नहोस् भन्नको लागि हाम्रो चाहिँ त्यो प्रयासहरू एकदमै हामीले गरेको छौँ। एकदम राम्रो कुरा हो। हामीले हाम्रा समस्याहरू, हाम्रा भइरहेका घटना र दुर्घटनाहरूको बारेमा गभर्मेन्टहरूसँग यसरी नै वार्ता भएर केही कार्यक्रमहरू नेपाली समुदायहरूको लागि आउन सक्यो भने त्यो नै हाम्रो लागि राहतको विषय हुन सक्छ। धन्यवाद कुलप्रसाद गुरुङज्यू। अब भने हाम्रो कार्यक्रमको लगभग निर्धारित समयभन्दा पनि अगाडि आज सक्ने हाम्रो निधो गरिएको थियो, किनभने आज हामीले यो याक्थुङ मुन्दुम प्रक्षेपणभित्र मुन्दुमका कुराहरू आज हामीले गरेनौँ। किनभने हामीलाई थाहा छ भर्खरै गत हप्ता 15 नोभेम्बर 2020 का दिन अथवा लक्ष्मी पूजाको पछिल्लो दिन अथवा भाइटिकाको अघिल्लो दिन राति चाहिँ जोर्डन, हङकङको जोर्डनको 560 क्यान्टन रोडमा एउटा ठुलो आगोलागी भयो, जसको कुरा हामी अहिले गरिराखेका छौँ। र त्यहाँ 7 जना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले देहावसान हुनुभयो त्यो घटनामा, र केही घाइतेहरू पनि हुनुहुन्छ। अब हामी यही विषयलाई लिएर चर्चा परिचर्चा सँगसँगै हाम्रो कार्यक्रम सकिन लागेको छ। जाँदै अन्तिममा केही छ भन्न पर्ने कुराहरू, केही छुट्यो भन्न पर्ने थियो अथवा छुट्यो भने जस्ता कुराहरू छन् भने कृपया कुलप्रसादजी। नवीनजी धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँले यहाँ आएर मलाई यो बोल्ने अवसर दिनुभयो। मुकुमजीलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो देवमानजी होइन, उहाँलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु कि यो बेलामा हामीले एउटा चाडबाड मानिरहेको बेलामा हङकङमा यस्तो हामी एउटा सबै उत्सवको मुडमा भएको बेलामा यो जुन दुःखद घटना घट्यो, हामी संसारभरिको नेपालीहरूको मुटु हल्लाइदियो। हामीहरू त्यो पीडामा छौँ अहिले, ती दुःखको स्थितिमा हामीले कि यो कल्पनै गर्न नसक्ने स्थितिमा छौँ। हामी चाहिँ सम्पूर्ण नेपालीहरूबाट हाम्रो एउटा यो बेलामा यो पीडाको बेलामा हाम्रो सबैको उहाँप्रति माया छ, साथ छ। पीडितहरू उहाँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जसको घाइते हुनुभएको छ परिवारप्रति हामी संवेदना व्यक्त गर्न चाहन्छु, जसको मृत्यु भएको छ होइन। उहाँ सबै हामी एउटा कामना गरौँ कि अब हङकङमा यस्तो घटना फेरि नघटोस्। हामी नेपालीहरू आफै पनि लापरवाही नगरौँ, एकदम हामी सुरक्षाको कुरालाई हामी धेरै ख्याल गरौँ र अबको हामीले कहिले पनि यस्तो किसिमको घटना सुन्नु नपरोस्। यति भन्न चाहन्छु। हस्, धन्यवाद कुलप्रसादज्यू। हामी हाम्रो कार्यक्रमको निर्धारित समयको अन्त्यतिर आइपुगेका छौँ। केही कमेन्टहरू छन् हाम्रो स्क्रिनमा, ती कमेन्टहरू हामी पढ्न गइरहेको छौँ। सबैभन्दा पहिले हाम्रो सृजना लिपिबाटै आयो। हाम्रो उहाँ
सायद नियमित दर्शक पनि हुनुहुन्छ होइन मुकुमज्यू? हजुर हजुर, उहाँ सोम चेम्जोङ चेम्जोङज्यूले अहिले हामीलाई हेरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद सोम चेम्जोङज्यू। त्यस्तै झरना लिम्बूज्यूले पनि हामीलाई हेरिरहनु भएको छ, उहाँलाई पनि हाम्रो अतिथि लगायत हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद। त्यस्तै हुनुहुन्छ पुष्पा योङहाङ फेम्बुज्यू हुनुहुन्छ, सेवारो केरेक भनेर चाहिँ नमस्कार सबैलाई भन्नुभएको छ, हामी सबैको तर्फबाट उहाँलाई पनि नमस्कार। त्यस्तै मिसाङ सुब्बा नियोङ डिएक्सएनले पनि सेवारो केरेकले भन्नुभएको छ, केरेक भन्नुभएको छ, उहाँलाई पनि हामी सबैको तर्फबाट सेवारो नोगेन। लीला गुरुङ प्लिज साउन्ड क्वालिटी प्रब्लम भन्नुभएको छ। यो साउन्ड क्वालिटी प्रब्लम सम्भवतः नहुनु पर्ने हो, भयो भने पनि हामी अर्को एपिसोडमा यसलाई सच्याएर आउने प्रयास गर्नेछौँ। यहाँले दिनुभएको सुझावको लागि धेरै धेरै धन्यवाद। त्यस्तै हुनुहुन्छ निबुई मिल होइन, स्टुडियोको ब्याक स्क्रिन प्रोग्रामले मागेको जस्तो भएन जस्तो लाग्यो मलाई भनेर भन्नुभएको छ। हामी यसलाई सुधार्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने हाम्रो कमेन्टहरू यति नै होला। जाँदा जाँदै हाम्रा दर्शक तथा श्रोताबिनलाई केही भनिहाल्नुहुन्छ कि मुकुमज्यू प्लिज? खासै मैले भन्ने कुरा त केही छैन। म एभ्रिडे हरेक हप्ता म के अरे दर्शक महानुभावहरूसँग भेट भइराखेको हुन्छ र यो विशेष गरी यसपल्ट जुन हङकङमा घटेको तिहारको माझमा एउटा उत्सवको मुडमा घटेको घटनाले अत्यन्तै हामीले दुःखी बनाएको छ। मलाई लाग्छ हामी हङकङवासी नेपाली मात्र नभएर हङकङवासी सम्पूर्ण यहाँको स्थानीयहरू पनि दुखित भएका छन्। त्यसैले होला अब यहाँको सरकार प्रमुख पनि घटनाको भोलिपल्ट नै आएर चाहिँ निरीक्षण गर्नुभएको छ त्यो ठाउँलाई र तत्कालै त्यसमा चाहिँ त्यो घटना कसरी घट्यो त्यस विषयमा छानबिन हुनुपर्छ भने छानबिन गर्नलाई निर्देशन समेत दिइसक्नु भएको अवस्था छ र अवश्य पनि यसले विश्वभरि रहेका नेपाली समुदायहरूको चाहिँ एउटा मुटु पक्कै पनि चिरेको छ र मुटु धड्किएको छ। यसले एउटा चाहिँ हामी सबैलाई एउटा चाहिँ नराम्रो छाप छोडेर पनि गएको छ। साथसाथै यसले एक किसिमको हामीलाई लेसन पनि दिएको हुनसक्छ र भविष्यमा हामीले यस्ता कार्यक्रमहरू गर्दाखेरि अथवा यस्ता किसिमका चाहिँ हामी एउटा ग्यादरिङ्सहरू एरेन्जमेन्ट गर्दा अथवा त्यो एरेन्जमेन्ट गर्ने एरेन्जरले, होस्टले अथवा चाहिँ त्यो के अरे सम्बन्धित क्लबले र सम्बन्धित के अरे आयोजककर्ता समेतले सबैले ध्यान पुर्याएर होस पुर्याएर एउटा सेफ्टीलाई मध्यनजर गर्दै सेफ्टी फर्स्ट भनेर हामी अगाडि गयौँ भने पक्कै पनि यस्ता किसिमका अप्रिय घटनाहरूबाट हामी जोगिन सक्छौँ। किनभने एउटा के भनाइ छ भन्दाखेरि एउटा गल्ती नै वास्तवमा सबभन्दा ठुलो हाम्रो गुरु हरि होइन, एक किसिमको गुरु हामीले चाहिँ को रूपमा लिँदै एउटा शिक्षाको रूपमा लिँदै आउँदा दिनहरूमा हामीले यस्ता किसिमका घटनाहरू घट्न नदिन हामी सबै सचेत रहौँ र यो कोरोनाको कहर बिचमा पनि यहाँहरू सबैजना सुरक्षितै रहनुहोला भन्दै म पनि यहाँलाई यहाँसँग बिदा माग्न चाहन्छु। हस् त मुकुमज्यू, उहाँको एउटा राम्रो लेसन पाठको रूपमा आएका दुई शब्दहरू सँगसँगै हामी हाम्रो कार्यक्रमलाई बिट मार्नुपर्ने हुन्छ। वास्तवमा यो जे जति घटनाहरू भयो यो म एउटा हाम्रो एउटा समुदाय नेपाली समुदायको तर्फबाट एउटा के चाहिँ अनुरोध गरौँ भने म अनुरोध होइन एउटा पुकार गर्छु, यदि हामीसँग ईश्वर भए, यदि हामीसँग माग छ भने हामी मागसँग प्रार्थना गरौँ, हामी ईश्वरसँग प्रार्थना गरौँ कि हामी नेपाली समुदाय होइन विश्वका कुनै पनि समुदायलाई यस्तो खालको दुःखद घटना फेरि नदोहोरियोस्। यो नदोहोरिनको लागि उहाँसँग प्रार्थना गर्दै हामी पनि चेतनाको ज्योति अझ उज्यालो बनाएर हामी कसरी चाहिँ सुरक्षित रहन सकिन्छ त्यो विषयमा पनि ध्यान पुर्याउन सकौँ भन्दै हाम्रो कार्यक्रममा विशेष अतिथिको रूपमा आउनुभएको हाम्रा अतिथि हङकङ नेपाली महासङ्घका सल्लाहकार कुलप्रसाद गुरुङज्यूलाई पनि हामी यहाँबाट बिदा माग्छौँ। फेरि पनि आवश्यकता भयो भने उहाँलाई हामीले फेरि ल्याउनेछौँ। हस् त धन्यवाद। सँगसँगै हाम्रो यो कार्यक्रम विशेष कार्यक्रम एउटा कार्यक्रमलाई
लाग्दछौँ अर्को हप्तामा फेरि आउनेछौँ अर्को भाग लिएर। तबसम्मको लागि यहाँसँग बिदा राख्छौँ। हवस् त, सेवारो, नोगेन, नमस्कार।